महासत्व राजकुमारले अभयदान दिएको र बोधिसत्व प्राप्त गरेको निश्चित भएपछि राजकुमारका हात हतियार गरगहना हड्डी महारानी सत्यवती बसेको शिविरमा नै ल्याइयो। शिविर रहेको स्थान नजिक विधि विधानपूर्वक खाल्डो खनी राजकुमारका बचेका अवशेषहरू राखेर बन्द गरिदियो। बनाएर विधिवत अन्त्येष्टि गरियो। अन्त्येष्टिपछि सबै राजदरबार फर्के, तर राजकुमार र महारानी फर्किएनन्। केही महिना उक्त अन्त्येष्टि गरेको स्थानमा बसेर दरबार फर्किए। कान्छो छोराको मृत्यु फापविवल भएकी महारानी दरबारबाट आई युवराज महादेवलाई राजपीठ सुम्पेर राजा दम्पति जीवन उत्तरार्थ व्यक्तिको लागि राजकुमारको सम्झनाबाट विह्वल भएका माता पिता छोराले बुद्धत्व प्राप्त गरेको जङ्गलको फेदमा रहेको कनकमणि सङ्केश्वरी खोला तीर्थमा आएर ध्यानमा बसे र त्यही दुवैले भौतिक जीवन उत्सर्ग गरे। उहाँहरूको सम्झनामा सङ्केश्वरी किराँतकालीन शैलीमा खुल्ला मन्दिर स्थापना भएको छ। मन्दिर साबिक शङ्कुपाटी वडा नम्बर 9 हाल धुलखेल नगरपालिका वडा नम्बर 12 मा पर्छ। महारानी सत्यवतीको सेवा तुल्य गर्दै राजकुमार महादेव र महाप्रसादले पनि त्यही पुण्यतिथिमा देहत्याग गरी स्वर्गलोक प्रस्थान हुनुभएको महाराज महारथ त्यही ठाउँमा ध्यान गरी सिद्ध प्राप्त गरेको हुनाले सिद्धिकालीको नामले प्रख्यात थियो। पछि एकजना बटुकले त्यस स्थानमा स्नान गरी सूर्यलाई अर्घ दिएको स्वरूप प्रत्यक्ष देखेको सङ्केश्वरी नाम रान गएको हो भन्ने भनाइरहेको छ। नवबुद्ध जान्नुअघि सङ्केश्वरीको दर्शन गर्ने प्रचलन छ।